क्यामेरा पनि राम्रो, पर्फर्मेन्स पनि राम्रो, सबै राम्रो भएको फोन चाहियो रे, त्यो पनि बजेटमा। वेल अब यस्तै एउटा फोन चाहिँ Realme Narzo 70 Pro भनेर चाहिँ अहिले नेपालमा आएको छ, जसको प्राइस चाहिँ 33,979 छ। र अब यो फोन चाहिँ हुन्छ नि प्राइस अनुसार यसमा सबै कुरा राम्रै छ त, त्यो थाहा पाउनको लागि चाहिँ यो भिडियो एन्डसम्म हेर्नु होला। म अनमोल श्रेष्ठ एन्ड यु आर वाचिङ टेकलेक। अब यसको डिजाइन हेर्दाखेरि चाहिँ कहाँ देखा जस्तो लाग्छ हैन, रियलमीको धेरै जस्तो यो सर्कुलर क्यामेरा डिजाइन नै हुन्छ र हेऱ्यो भने चाहिँ भित्र पुरा त्यो सर्कुलर कन्सेन्ट्रिक डिजाइनहरु छ र क्यामेरा त्यहाँ सेन्सर्सहरु भित्र छन् हैन। त्यसैगरी यो पहाडीपट्टि चाहिँ यो डुअल टोन फिनिश भनौं न यसमा चाहिँ हैन, माथिपट्टि चाहिँ ग्लसी फिनिश छ नि, तल चाहिँ यो स्यान्ड ब्लास्टेड टेक्सचर दिएको छ, नार्जो भन्ने ब्रान्डिङ भइहाल्यो। र यसको चाहिँ अब यो साइड रेल्स जुन छ नि यो चाहिँ फ्ल्याट छ, पुरै फ्ल्याट छ हैन, जस राम्रो देखिन्छ। र यो अब प्लास्टिक फ्रेम भए पनि यो मेटालिक फिनिश भएको कारणले गर्दाखेरि चाहिँ मेटल जस्तो लाग्ला, तर यो चाहिँ प्लास्टिक नै हो है। त्यसैगरी अब यसमा पोर्ट्स एन्ड बटन्सको कुरा गरौँ, सो यसमा चाहिँ हामीले तलबाट टाइप सी पाउँछौँ। त्यसैगरी अब यो सिम स्लट भइहाल्यो, स्पिकर स्लटहरु छ यतापट्टि। त्यसपछि माथिपट्टि चाहिँ यसमा हामीले हेडफोन ज्याक पाउँछौँ है, सो यसमा चाहिँ हेडफोन ज्याक पनि इन्क्लुड गरिदिएको छ। त्यसैगरी अर्को भनेको चाहिँ यसमा आयर ब्लास्टर, त्यसैगरी यहाँ माइक पनि दिएको छ। अब अगाडिबाट हेर्ने हो भने चाहिँ यसमा हामीले होल पन्च डिजाइन पाउँछौँ हैन, र जुन बेजल्सहरु छ त्यो पनि ठिकै छ। लाइक तलको चाहिँ अलिकति यो चिन चाहिँ अलिकति ठुलो छ, तर इट्स फाइन फर द प्राइस। त्यसैगरी यसमा चाहिँ हामीले इन डिस्प्ले फिंगरप्रिन्ट स्क्यानर पाउँछौँ, र फिंगरप्रिन्ट स्क्यानर राम्रै काम गर्छ, फास्टै छ, रिलायबल पनि छ हैन। र यसमा चाहिँ हामीले अब IP रेटिङ चाहिँ IP54 रेटिङ चाहिँ पाउँछौँ। अब डिस्प्ले चाहिँ यसमा 6.67 इन्चको फुल HD प्लस एमोलेड डिस्प्ले हो हैन, र 120 हर्ट्ज रिफ्रेश रेट पनि छ, र स्मुथ फिल हुन्छ 120 हर्ट्ज रिफ्रेश रेटले गर्दाखेरि हैन। तर के छ भन्दाखेरि हैन, सेलेक्ट एप्स त्यसैगरी हुन्छ नि UI एलिमेन्ट्सहरु बाहेक चाहिँ, जस्तै अब हामीले भिडियो प्ले गर्दाखेरि YouTube एप चलाउँदाखेरि र गेम्सहरु भने चाहिँ यो 60 हर्जमा लिमिटेड हुन्छ है। अब यसको पिक ब्राइटनेस चाहिँ 2000 निट्स भनेको छ भने टिपिकल ब्राइटनेस चाहिँ 600 निट्स हो। सो प्राइस रेन्जको लागि राम्रो हो, तर त्यस्तो खतरा चाहिँ हैन हैन। सो अब हुन्छ नि हामीले बाहिर आउटडोर्समा चलाउँदाखेरि चाहिँ यसको ब्राइटनेस राम्रै छ, त्यस्तो खासै प्रब्लम हुँदैन, मजाले नि देख्छ। इन्डोर्समा त प्रब्लम भएन है। त्यसैगरी अब एमोलेड प्यानल भएको कारणले गर्दाखेरि चाहिँ दामी नै छ, यसको भिभिड छ डिस्प्ले प्यानल, शार्प पनि मजाको छ। सो जस YouTube भिडियोहरु यताउता चलाउनको लागि चाहिँ बेस्टै छ डिस्प्ले। अब यसको डिस्प्ले त राम्रो छ, पर्फर्मेन्स कस्तो छ त? सो यसमा चाहिँ Realme 11 Pro मा युज भएको Dimensity 7050 चिपसेट युज गरेको छ हैन Realme ले चाहिँ। सो Narzo 70 Pro मा नि हामी चाहिँ Dimensity 7050 चिपसेट पाउँछौँ MediaTek को। त्यो सँगै 8GB RAM 256GB स्टोरेज भइहाल्यो। र पर्फर्मेन्स हेर्ने हो भने चाहिँ यसमा के छ भन्दाखेरि जुन हामीले नर्मल टास्क गर्छौँ, YouTube सोशल मिडिया यताउति मजाले चल्छ, स्मुथ एकदमै राम्रो छ। अब बेन्चमार्क्सहरु नै हेर्ने हो भने यो प्राइस ब्र्याकेटमा जुन अरु फोन्सहरु छन्, जस्तै CMF Phone 1, त्यसैगरी Redmi Note 13 Pro 4G, यिनीहरुको बेन्चमार्कसँग कम्पेयर गर्दा हेर्दाखेरि ठ्याक्कै यो फोनको पर्फर्मेन्स चाहिँ बिचमा छ कि। सो पर्फर्मेन्स पनि अब एभरेज नै छ, त्यसको बेन्चमार्क्सबाट पनि ठ्याक्कै त्यो थाहा पाइहाल्छ नि, त्यो पर्फर्मेन्स पनि यसको एभरेज भन्दा चाहिँ राम्रो छ भनेर। र यसमा चाहिँ अब दुईटा मोड छ, एउटा चाहिँ स्मार्ट पर्फर्मेन्स मोड, अर्को चाहिँ हाई पर्फर्मेन्स मोड। अब बेन्चमार्क टेस्टहरु गर्दाखेरि चाहिँ हल्का डिफरेन्स चाहिँ आउँछ, तर रियल वर्ल्ड युजेसमा खासै फरक चाहिँ पर्दैन। अब गेम टेस्ट गर्दाखेरि चाहिँ हामीले गेन्सन इम्प्याक्ट चाहिँ लोएस्ट सेटिङ्स, त्यसैगरी फ्रेम रेट 60 FPS मा 1 घण्टा जस्तो खेल्दाखेरि 47 FPS चाहिँ एभरेज भएको थियो। अब हुन्छ नि ग्राफिकल एलिमेन्ट्स अलिक बढी भएको ठाउँमा र NPC अलिक बढी भएको एरियामा चाहिँ हल्का फ्रेम रेट डिप चाहिँ हुन्छ है। त्यसैगरी PUBG मोबाइलको कुरा गर्ने हो भने चाहिँ यसमा हामीले पर्फर्मेन्स राम्रो थियो, एंगल म्यापमा चाहिँ ग्राफिक्स स्मुथ र फ्रेम रेट एक्सट्रिममा राखेर दुईटा सेसन खेल्दाखेरि चाहिँ एभरेज FPS 57 थियो। सो अल इन अल गेमिङ पर्फर्मेन्स पनि Narzo 70 Pro मा चाहिँ राम्रो छ। सो गेमिङ त यसको राम्रै छ। अब फोटो खिच्ने मान्छेहरुलाई त क्यामेरा दामी चाहिएला नि त। सो क्यामेरा चाहिँ यसमा हामीले 50 मेगापिक्सलको मेन क्यामेरा पाउँछौँ, Sony IMX890 सेन्सर हो, यो चाहिँ पुरानो फ्ल्यागशिप सेन्सर। त्यसैगरी 8 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको म्याक्रो, र अगाडिपट्टि चाहिँ 16 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ। अब फोटो क्वालिटीको कुरा गर्ने हो भने जुन मेन क्यामेरा छ त्यसले चाहिँ निकै राम्रो फोटोजहरु खिच्छ, मिड रेन्ज डिभाइसको लागि चाहिँ राम्रो हो फोटोजहरु, डिटेल्स राम्रो छ। त्यसैगरी कलर्सहरु ट्रू टु लाइफ र स्याचुरेसनमा पनि जस्ट ब्यालेन्स छ, ओभरअल राम्रो छ डे लाइटमा। त्यसैगरी लो लाइटमा पनि डिटेल्सहरु राम्रै छ हैन, कलर्स पनि राम्रो छ, र नोइजी चाहिँ देखिन्छ, तर यो रेन्जको लागि एज एक्सपेक्टेड। अब अल्ट्रा वाइड फोटोजहरुमा चाहिँ फिल्ड अफ भ्यू डिसेन्ट नै छ, इमेजहरु अलिकति डिस्टर्सन चाहिँ नोटिस हुन्छ है, तर यसमा मेन इस्यु भनेको चाहिँ अल्ट्रा वाइड फोटोजहरु अलिक सफ्ट देखिन्छ, नत्र चाहिँ राम्रै छ। अब सेल्फी क्यामेरामा चाहिँ शार्पनेस राम्रो छ, क्लियर नै आउँछ फेस हैन, र स्किन र फेसको स्मल डिटेल्सहरु पनि राम्रो प्रिजर्भ गरेको हुन्छ। सो सेल्फी क्यामेरा इज अल्सो गुड। अब भिडियोजको कुरा गर्दाखेरि चाहिँ मेन क्यामेराले चाहिँ 4K 30 FPS सम्म चाहिँ खिच्न सक्छ हैन, र यसमा चाहिँ OIS पनि छ। अब मेन क्यामेराको भिडियो क्वालिटी चाहिँ निकै राम्रो छ, 4K मा एकदम शार्प देखिन्छ, प्लस डिटेल्सहरु राम्रो छ, डाइनामिक रेन्ज पनि राम्रै छ। तर फेरि के छ भन्दाखेरि यसमा OIS भए पनि EIS चाहिँ छैन 4K मा, त्यसले गर्दाखेरि चाहिँ भिडियोहरु सेकी नै आउँछ। अब फेरि अलिकति स्टेबल भिडियो खिच्ने भने चाहिँ 1080p मा चाहिँ हामीले EIS पाउँछौँ, सो त्यसले गर्दाखेरि चाहिँ फुटेज निकै स्टेबल हुन्छ। तर फेरि 4K भन्दा चाहिँ अलिक क्रप्ड हुन्छ हैन 1080p फुटेजहरु, त्यस्तै जुन डिटेल्सहरु छ त्यो चाहिँ सिग्निफिकेन्टली लो नै हुन्छ है 1080p फुटेज। अब क्यामेरा पनि यसको राम्रै रहेछ, र ब्याट्रीमा जाने हो भने त अब खासै त्यस्तो चिन्ता गर्ने ठाउँै छैन। 5000 mAh को ब्याट्री हो हैन, एक दिन भन्दा बेसी मजाले टिक्छ यो है। त्यसैगरी चार्जिङ पनि फास्ट नै छ, यो प्राइस रेन्जमा 67 वाटको सुपर बुक चार्जिङ दिएको छ, र यसमा चाहिँ के छ 0 to 100% चाहिँ हामीले टेस्ट गर्दाखेरि 1 घण्टा 3 मिनेट जस्तो लाग्थ्यो। सो फास्ट नै हो हैन। अब चार्ज गर्दाखेरि अलि हिट त हुन्छ, तर 67 वाट फास्ट चार्जिङ भएकोलाई त्यो एक्सपेक्टेड नै हो। त्यसैगरी यसमा ह्याप्टिक्स र जुन भाइब्रेसन छ त्यो चाहिँ अलिकति वीक नै लाग्यो मलाई। अब OS चाहिँ यसमा हामीले Android 14 पाउँछौँ आउट अफ द बक्स विथ Realme UI 5। त्यसैगरी Realme ले चाहिँ यसपालि सेक्युरिटी अपडेट र जुन OS अपडेट छ त्यो चाहिँ 2 इयर्सको प्रमिस गरेको छ हैन। अब
Realme UI मा चाहिँ लाइक जुन कस्टमाइजेसन छ त्यो चाहिँ राम्रै दिएको छ हैन जस्तै थिम्सहरु पनि चेन्ज गर्न मिल्छ अब अरु भनेको एक्सेन्ट कलर्सहरु चेन्ज गर्न मिल्छ र यसमा चाहिँ Realme मा अब फिंगरप्रिन्ट एनिमेसन त्यसै अरु भनेको चाहिँ अब डिफरेन्ट चार्जिङ एनिमेसनहरु प्रोवाइडेड छ हैन सो त्यो चाहिँ राम्रै हो प्लस अब हामीले डिफरेन्ट आइकन्सहरु पनि आफुलाई मन परे अनुसार युज गर्न मिल्छ हैन सो जस्ट त्यतिको फ्लेक्सिबिलिटी चाहिँ दिन्छ त्यसले गर्दाखेरि चाहिँ अलिकति पर्सनल लुक एन्ड फिल भने चाहिँ हामीले Realme को फोन्सहरुमा चाहिँ पाउन सक्छौं अब प्राइसको लागि चाहिँ यो फोन यो सेगमेन्टमा वान अफ द बेस्ट नै हो हैन सबै कुरा राम्रो छ यसको ओभरअल हुन्छ नि क्यामेरादेखि लिएर परफर्मेन्स सबै डिपार्टमेन्टमा राम्रै छ अब तपाईलाई अलि बडी डिजाइन फोकस्ड फोन चाहिन्छ भने चाहिँ Redmi Note 13 Pro 4G मा जाँदा हुन्छ त्यसैगरी अलि परफर्मेन्स चाहिन्छ भने चाहिँ OnePlus Nord C3 5G दामी अप्सन बेस्ट फोन नै भन्दा हुन्छ यो प्राइस रेन्जमा रिसेन्ट प्राइस ड्रप पछि अब तपाईको बजेट चाहिँ अझै फ्लेक्सिबल छ भने CMF फोन 1 पनि कन्सिडर गर्दा हुन्छ तर फर द प्राइस Narzo 70 Pro इज अ भेरी गुड फोन TechLekh